ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिकामाधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले 9वां स्कन्धलाई विश्राम गरेका छौँ। 10वां स्कन्धमा राजा परीक्षितले प्रश्न गरे, गुरुदेव हजुरले सूर्यवंश चन्द्रवंशको सम्पूर्ण कथा वर्णन गर्नुभयो और त्यो वंशमा अवतार भएका भगवानको चरित्र पनि वर्णन गर्नुभयो। अवतार लिनुहुने प्रभु श्री रामको प्रसङ्ग वर्णन गर्नुभयो। मत्स्यनारायण भगवानको कथा सुनाउनुभयो, वामन भगवानको सुनाउनुभयो। परन्तु म 4 दिनबाट भोकै प्यासे जो कृष्ण कथा सुन्नलाई बसेको छु, त्यो कथा हजुरले मात्र 3 श्लोकमा सुनाएर बन्द गर्नुभयो गुरुदेव, किन? श्री कृष्ण कथा सुनेर संसारमा कोही यस्तो पुरुष होला जो तृप्त होला, जो अघाउला। परीक्षित राजा के भन्छन्, संसारमा 4 प्रकारका प्राणी हुन्छन्, मुक्त पुरुष, मोक्षु पुरुष, विषयी पुरुष। यी 3 प्रकारका प्राणी त कृष्ण कथाले कहिले तृप्त हुँदैनन्। मोक्षुले मात्रै होइन, मुक्त पुरुषले पनि कृष्ण कथाको आनन्द लिन्छन्। किन भन्दा स्वान्त सुखाय निवृत्त तर्सै उपगीयमानात्। स्वान्त सुखाय कृष्ण गुणगान गरिरहन्छन्, श्रवण गर्छन्, गाउँछन्। और मुमुक्षुकोहरूको लागि त भवौषधात्, यो त भवौषधि नै हो, अचुक औषधि हो भवरोगको। मुमुक्षुहरूको लागि त अब विषयहरूको लागि पनि कृष्ण कथा रोचक छ। मनोरञ्जनको लागि भए पनि आनन्द लिन्छन्, सुन्छन्। विषयी पनि तो जो आत्मघाती कौतम श्लोक गुणानुवादात् पुमान् विरजेत बिना पशुघ्नात्। बिना पशुघ्नात् अरे माने आत्मघाती अभागी अज्ञानी प्राणीलाई छोडेर कुन यस्तो पुरुष होला जो कृष्ण कथाबाट तृप्त होला भन्नुहुन्छ। आत्मघाती कला भन्छन्। हामीले यो पनि विचार गरौँ। संसारमा व्यवहारमा प्राय गरेर के भन्ने चलन छ, कोही झुन्निएर मरो, कोही विष खाएर मरो, कोही आगो लाएर मरो, गाडी मुनि आयो, हामीले के भन्छौँ, फलानाले आत्महत्या गरौँ। परन्तु यो लौकिक भाषा हो, व्यवहारिक भाषा हो। शास्त्रले र सन्तले त्यसलाई आत्महत्या भन्दैनन्। त्यो आत्महत्या होइन, त्यो त एउटा देहको हत्या हो। त्यो आत्मघाती होइन, देहाघाती हो। त्यसले आत्माको हत्या गरेको होइन, देहको हत्या गरेको। त्यसो भए आत्महत्या कसलाई भन्छन् त? आत्महत्या जसले यस्तो सुन्दर मनुष्य चोला प्राप्त गरेर और सत्सङ्ग श्रवण गर्ने सुयोग प्राप्त र सौभाग्य प्राप्त गरेर, सद्गुरु प्राप्त गरेर, भगवानको अद्भुत अलौकिक दिव्य कृपा प्राप्त गरेर पनि जसले भजन गरेर, भक्ति गरेर, भगवत परायण भएर जीवन को उद्धार और कल्याण गर्दैनन्,
भगवत प्राप्तिको बाटो लाग्दैनन्, धर्म गर्दैनन्, धर्माचरण गर्दैनन् और आत्माको जानी जानी पतन गराउँछन्, नरकको भागी हुन्छन् और वास्तवमा आत्महत्या भनेको त्यो हो। पुमान भवाब्धिम नतरेत स आत्महा। यस्तो मनुष्य चोला प्राप्त गरेर पनि जसले भवसागर तर्ने उपाय गर्दैन, स आत्महा, त्यो आत्मघाती। त यहाँ त्यही परीक्षित राजा भन्छन्, यस्ता आत्मघाती अभागी पामर प्राणीलाई छोडेर संसारमा को यस्तो होला जो कृष्ण कथाबाट तृप्त होला? गुरुदेव, त्यसमा पनि म त झन् श्रीकृष्णको ऋणी छु। मेरो त यो जीवनै श्रीकृष्णको कृपाले दुबारा प्राप्त भएको जीवन हो। म त आफ्नै आमाको गर्भमा अश्वत्थामाका ब्रह्मास्त्रले गर्भैमा मरिसकेको बालक हुँ। भगवान श्रीकृष्णले मलाई दुबारा नयाँ जन्म दिनुभएको, त्यही भएर मेरो यो जीवन श्रीकृष्ण कृपाको ऋणी छ। यस्ता प्रभुको कथा सुनेर म कसरी तृप्त हुन सक्छु? श्रीकृष्णको कृपा त मेरा पुर्खाहरूमाथि पनि अपार थियो। मेरा पुर्खाहरूलाई पनि पग पगमा जसले कृपा गर्नुभयो, हर आपत्ति र विपत्तिदेखि बचाउनु भयो। यस्ता प्रभुको कथा म कसरी छोड्न सक्छु? विस्तारले सुखदेव स्वामी भन्नुहुन्छ, राजन, मैले कथालाई विश्राम गरेको होइन, चिन्ता नगर, म पुरै 7 दिन कथा सुनाउँछु। मैले त सोचे 4 दिनबाट तिमी भोकै प्यासै कथा सुनेका छौ, पानी तक तिम्रो मुखमा परेको छैन, दिनरात अखण्ड अनवरत कथा सुनेका छौ, तिमीलाई भोक लागेको होला, प्यास लागेको होला, कण्ठ सुकेको होला, केही बेरको लागि विश्राम गर, जलपान गर, 10-20 मिनट भए पनि आराम गर, विश्राम गर, त्यसपछि पुनः म कथा सुरु गर्छु, कथा सुनौला। परीक्षित हात जोडेर भन्छन्, गुरुदेव, म सत्य भन्छु, नैसाति दुस्सहा छुन्माम त्यक्तोदमपि बाधते। मैले जीवनमा भोजन त कति गरेँ। यदि मैले गरेको भोजन निकालेर देखाउन सक्ने भने यहाँ अन्नको पहाड हुन्थ्यो होला। तर त्यति खाएर पनि, त्यति भोजन गरेर पनि मेरो पेट कहिले भरिएन। यो पेट कहिले भरिन्छ? बिहान खायो, साँझ फेरि खाली हुन्छ, अनि साँझे खायो, बिहान फेरि खाली हुन्छ। खाँदा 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 जिन्दगी नै व्यतीत भइसक्यो, अझै पनि यो पेट भरिएको छैन। यो भोगभन्दा ज्यादा दुःखदायी के हुन्छ? महाभारतमा एउटा प्रसङ्ग आउँछ, गान्धारीले 100 पुत्र थिए तर कहिले अनुहार देखिनन्। कहिले पनि 100 पुत्रको अनुहार तक देखिनन्। एक बार दुर्योधनको जरुर देखेकी थिइन्। त्यो पनि दुर्योधनले जबरजस्ती गरेर, किनकि दुर्योधन गएको थियो भीष्म पितामहको पासमा विजय कसरी हुन्छ उपाय सोध्नको लागि। पितामहले भन्नु, मलाई के सोध्छस्, जा युधिष्ठिरसँग गएर सोध, युधिष्ठिरसँग गएर सोधो। अब युधिष्ठिर कस्ता भोला मान्छे हुन्, जसँग लड्दैछन्, जो आफ्नो सबभन्दा ठुलो शत्रु, उसैका जितको उपाय बताउँछन्। भाइ, तिमीले यो महाभारतको लडाइँमा विजय चाहन्छौ भने एउटै उपाय छ। तिम्री माता गान्धारी यो संसारको सबभन्दा ठुलो पतिव्रता नारी, सती साध्वी नारी हुन्। गान्धारी माताको आँखामा यति शक्ति छ तपस्याको, पातिव्रत्य धर्मको यति तेज छ। तिम्री माता श्रीले एक बार आँखाबाट पट्टी हटाएर तिम्रो शरीर सर्वाङ्ग नग्न एक बार देख्नुहुन्छ भने तिम्रो पुरै शरीर वज्रको हुन्छ। तिमीलाई कसैले मार्न सक्दैन, कसैका बाणहरू हतियारहरू काम लाग्दैन।
अब यो खबर उसले तुरन्त गान्धारीलाई पठायो। गान्धारीले जीवनभर पट्टी नखोल्ने व्रत तोडिन्, प्रतिज्ञा तोडिन्। ल ठिकै छ त, तेरो कल्याणको लागि, तेरो विजयको लागि मैले पट्टी हटाउँछु, त आइज। जाँदै थियो नाङ्गै बेश्रम भएर। अन्तर्यामी प्रभुले सोच्नुभयो यो पापी वज्रको भयो भने त मेरो अवतारै बेकार हुन्छ। त्यही भएर भगवान पनि कम हुनुहुन्न, बाटैमा प्रकट हुनु। भन्नु, दुर्योधन कहाँ जाँदैछौ यसरी? नाङ्गै धडङ्गै, लाजश्रम पनि छैन, कहाँ जाँदैछौ? कुरा नगर्नु गोविन्द, म शरीर वज्रको बनाउन जाँदैछु आफ्नी माताश्रीको पासमा। भगवानले भन्नु, दुर्योधन जाऊ, मैले नजाऊ भन्दिनँ। कसैको योजनामा म किन दखल दिउँ? शरीर वज्रको बनाऊ, विजय गर, मलाई केही आपत्ति छैन। पर म त केवल यति भन्न खोजेको थिएँ, तिमी कोही 5 वर्षका केटाकेटी त होइनौ। तिम्रा घरमा छोराछोरी छन्, नाति नातिना छन्। तिमी हजुरबासन बनिसकेछौ। अलिकता श्रम गर। अरूका पास होइन, आफ्नो जन्म दिने माताश्रीका पासमा जाँदैछौ। कपडा नलगाऊ, यो त म मान्छु। कमसेकम एउटा केराका सुपलाको लगौटीसम्म त लगाएर जाऊ। अलिकता त लाज गर। माताको पास जाँदैछौ, आफै भन, तिमीलाई के सुहाउँछ त यसरी जान? तिमीलाई अलिकता लाज लाग्दैन? भगवानको बाणीमै मायाको बास छ। उसले सोच्छ, सही त भने हन गोविन्दले, ठिकै त गर। आफ्नी माताको पासमा के नाङ्गै जानु? कमसेकम ठिक छ, कपडा लाउन्न, केराको सुपलाको लङ्गोटी लाएर जान्छु भनेर उसले केराका सुपलाको लङ्गोटी बनायो। लाएर गयो, भन्यो, माताश्री म आएको छु, पट्टी हटाउनुहोस्। गान्धारीले पट्टी हटाइन्। सर्वाङ्ग शरीर हेरिन्, वज्रको भयो। भनिन्, अभागी, जुन अङ्गलाई ढाकेर आइस्तो त कच्चै रह्यो। काल त जहाँबाट पनि आउन सक्छ, त्यहीँबाट पनि आउन सक्छ। ठिक छ, होइए जो राम रचिराखा। भगवती इच्छै प्रबल छ। त्यही दुर्योधनको मृत्यु कहाँबाट आयो यसलाई बुझाइरहनु पर्दैन, बुझिसक्नुभयो होला। अब यो अरू पुत्र कस्ता छन्, काला छन् कि गोरा छन् कि कुरूप छन् कि सुन्दर छन् कि केही थाहा छैन। यति पतिव्रता धर्मात्मा गान्धारीलाई पनि पुत्र मोहले सतायो। आज सम्पूर्ण पुत्रको वध भयो, मृत्यु भयो, महाभारतको लडाइँ सकियो, दुर्योधन पनि मर्यो भन्ने सुनेपछि उनका मनमा पुत्र मोह प्रबल भएर आयो। एक बार दर्शन गर्छु, जिउँदै हेर्न पाइनँ, लास भए पनि हेर्छु भनेर गइन्। दासीलाई भनेर दासीले हात डोर्याएर लिएर गए कुरुक्षेत्रमा, रणभूमिमा। आँखाको पट्टी हटाइन्। पुरा समराङ्गण लासै लासले भरिएको छ, विष्णु सुकाए जस्तै छ। अब भगवानको कस्तो माया, प्रबल माया। पुत्रको लास खोज्दैछन्। वियोगको पीडा छ, पुत्र वियोगको व्यथा छ मनमा, असह्य पीडा छ। तर त्यस्ता बेलामा भोक, यस्तो भोक लाग्यो कि खटाउनै नसकिने। अब त्यहाँ कहाँ के खानु, के छ त्यहाँ? हेर्छन् भन्दा त अगाडि एउटा बयरको रुख छ, त्यो पनि पाकेको। अब यहाँ एउटा शङ्का होला, यस्ता 18 दिन लडाइँ भएको महाभारतको सङ्ग्राममा कहाँबाट बयरको रुख आयो? यो पनि कतै प्रभुको माया नै होला। खेर छोड मिल्ने कुरा। उनले सब बिर्सेर बयर खान्छु भनेर हात उठाइन्। पुग्न खोजेको त यति माथि रह्यो, 4 अङ्ग माथि पुग्न सकिनन्। और यति प्रबल भोक लाग्यो, एउटा पुत्रको लास ल्याएर बिछ्याएन, त्यसै माथि चढे। तर पनि 4 हात माथि।
अर्को छोराको लास ल्याएर लासमाथि लास राखिन्। त्यहाँ चढेर पुग्न खोज्दा पनि 4 हातमाथि 4 अङ्गुलमाथि पुगिसके जस्तो लाग्छ। अर्को लासले अब त लासमाथि लास, लासमाथि लास, लासमाथि लास, सबै पुत्रको लास एकट्ठा गरिन्। चढेर बाहिरको हाँगो बायाँ हातले समातेर दाहिने हातले तोड्न लागेकी थिइन्। त्यही बेलामा भगवान श्रीकृष्ण प्रकट हुनुभयो। भन्नुभयो, गान्धारी माता के गर्न लाग्नु भएको, के हो यो? गान्धारीलाई अब समझमा आयो, यो अरू केही होइन, सब कृष्णको माया हो। उनले भनिन्, वासुदेव मैले बुझेँ, सबै तिम्रो लीला हो यो। वासुदेव जरा कष्टम, हेर वासुदेव, जिन्दगीमा सबभन्दा ठुलो दुखदायी भनेको बुढेसकाल हो। जसले भोग्या छ उसैलाई थाहा छ। बरु साँच्चै हो भनेदेखि ज्यादा बुढेसकालसम्म बाँच्नु आशा नगरे हुन्छ, बेकार हो। दुःख बाहेक केही छैन बुढेसकाल। सिरानेमा राखेको, सिराने मुनि राखेको दबाईको गोली उठाएर खान नसक्ने स्थिति हुँदाखेरि त्यो बेलामा बाँचेर के सुख होला? वासुदेव जरा कष्ट, जरा दुःखदायी हो। तर वासुदेव परेपछि सहन हुँदो रहेछ, सहनै पर्दो रहेछ। मैले यो पीडा पनि सहेकी छु। कष्टम निर्धन जीवन, त्यसमा पनि धन हरण हुनु, धनको नाश हुनु, सम्पत्ति खोसिनु, बासगास लुटिनु, कति पीडा होला। परन्तु वासुदेव त्यो पनि त जब आएपछि त सहन हुँदो रहेछ। आफूमै घटाइ छन् सबै कुरा। बुढेसकाल मैले भोगेकी छु। यो उमेरमा आएर यो सब राज्यको विनाश पनि देखेकी छु, यो धन सम्पत्तिको नाश पनि मैले देखेँ। तर त्यो पनि सहन भयो। और यसमाथि फेरि पुत्र शोकमा कष्टम, जसका 100 पुत्र छन्, एक साथ मर्दाखेरि त्यो मातालाई कति पीडा भयो होला। पर आइलागेपछि यो पनि भोग्न सकिँदो रहेछ, मैले भोगेँ। पुत्र शोकमा कष्टम, और कष्टात कष्ट करी क्षुधा, तर यो भोग सहन नहुँदो रहेछ। यो भोग राक्षसीलाई सहन गर्न नसकिँदो रहेछ। गोविन्द त्यही भएर बाहिर टोक्न लागेको। तर मलाई थाहा भयो सबै तिम्रो लीला हो। द्वारकाधीश तिमीले चाहेको भए महाभारत रोक्न सक्थ्यौ। तिमीले आज मेरो 100 पुत्रको विनाश भयो, मेरो कुल डुबायो। म पनि तिमीलाई श्राप दिन्छु, तिम्रो पनि वंशनाश होस्। श्राप दिइन्। भगवानले मुस्कुराएर त्यो श्रापलाई अंगीकार गर्नुभयो, स्वीकार गर्नुभयो, सहन गर्नु। भगवानले चाहेको भए श्रापलाई अन्यथा गर्न सक्नुहुन्थ्यो, मिथ्या गर्न सक्नुहुन्थ्यो। अरू जानी जानिकन त्यहाँ श्राप लिनलाई जान परेका थिएन, त्यहाँ झोसिन पनि परेका थिएन। तर भगवानले सब जानी जानी गर्नुभयो। थाहा छ किन? किनकि भगवान चाहनुहुन्छ होनहार त अवश्य भावियो भएर छोड्छ, तर कसैको मनमा, आफ्ना भक्तको मनमा रहेको भडास बाहिर निकाल्नु नै ठिक छ। किनकि त्यसले गर्दा गतिमा बाधा पर्छ। तर गान्धारीको मनमा जो भडास थियो, जो उनको मनमा एउटा ग्लानि थियो, उनले पोखिन्, आफ्नो हृदयलाई ठन्डा गरिन्। यो लीला खेर। त्यही भएर परीक्षित त्यही भन्छन्, नैसाति दुस्सह छुन्माम, दुस्सह सहनै गर्न नसकिने वाला भोग और यो प्यास
गुरुदेव म सत्य भन्छु। आज 7 दिन भयो हजुरका मुखचन्द्र, आज 4 दिन भयो हजुरका मुखचन्द्रमाबाट यो भागवत कथा सुधालाई पान गर्न लागेको मेरो जन्म जन्मान्तरको भोग र मेरो जन्म जन्मान्तरको प्यास आजको लागि होइन, सदा सदाको लागि समाप्त भयो। म सत्य भन्छु गुरुदेव, मेरो भोग प्यासको हजुरले चिन्ता नगर्नुहोस्। मलाई त अनवरत यो कथा सुधा, यो अमृत सुधा मलाई पान गराउनुहोस्, मलाई सुनाउनुहोस्। म यो कथा सुनिरहन चाहन्छु और सुन्दा सुन्दै मेरो शरीरबाट प्राण निस्कोस्, म यही चाहन्छु। तब सुखदेव स्वामीले भन्नुभयो, राजन वास्तवमा तिमी धन्य छौ। मैले तिमीलाई आजसम्म एउटा राजर्षि मानेको थिएँ। राजर्षि त म तिमीलाई पहिल्यै मानेको थिएँ। आजसम्म मैले यही सोचेको थिएँ तिमी एउटा राजर्षि हो, परन्तु आज मलाई विश्वास हो तिमी राजर्षि होइनौ। तिमी राजर्षि मात्रै होइनौ, तिमी यस संसारका जति राजर्षि छन् ती सम्पूर्ण राजर्षिहरूमा तिमी सर्वश्रेष्ठ छौ। तब राजर्षि सत्तमः, सम्पूर्ण राजर्षिहरूमा पनि तिमी सर्वश्रेष्ठ छौ, सर्वोत्तम छौ। किन भन्दा तिम्रो बुद्धि आज निर्णयात्मक बनिसकेको छ। किनकि निर्णयात्मक बुद्धि प्राप्त गर्न न बडा गाह्रो छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हजारौं वर्षको तपस्याले पनि मान्छेको बुद्धि निर्णयात्मक हुँदैन। और संशयात्मक बुद्धिको परिणाम के हो? भगवानले भन्नुभएको छ, संशयात्मा विनश्यति। जो संशयात्मा बुद्धि छ त्यसले पतन गराउँछ। मान्छेको संशय निवृत्ति कहिले हुँदैन। जस्तै उदाहरणलाई भनौँ न, पिँध नभएको लोटा जस्तो। पिँध नभएको लोटा यता पनि ढुल्लुक्क, यता पनि ढुल्लुक्क, यता पनि ढुल्ल है। मान्छेको बुद्धि त्यस्तै छ। आज एउटा गुरु बनायो, भोलि त्योभन्दा ठुलो प्रवचन गर्नेवाला, त्योभन्दा ठुलो आडम्बर भएको कुनैलाई गुरुलाई देखो भने ओहो त्यो त झन् ठुला गुरु रहेछ, गएर फेरि तिनी गुरुलाई बनायो। अब गुरु पनि बदल्दै जान्छ। फलाना गुरुलाई बनाए पर मेरो मुक्ति हुन्छ कि फलाना बनाए हुन्छ, फलानालाई बनाए हुन्छ, 20औं गुरु बनाइसक्यो। अझै पनि बुद्धि निश्चित छैन। बुद्धिमा के भन्छ, खै गुरु त बनाए के हुने हो थाहा छैन। कथा बुझ्यो मलाई के? जब तक के हुने हो थाहा छैन, संशय छ, तब तक उसको पता नहीं छ। विश्वास नभएसम्म फल मिल्दैन। विश्वासम फलदायक। पिँध नभएको लोटा जस्तो मान्छेको बुद्धि हैन, अनिश्चित, यता पनि ढुर्लुक्क उता पनि ढुर्लुक्क। जस्तै उदाहरण दिने गर्छन् सन्त महात्मा। एउटा बिचारा जिज्ञासु रहेछ, त्यस्तै संशयात्मिक बुद्धि भएको, एउटा ठोस निर्णय गर्न नसक्ने। उसले एउटा महात्मालाई देखेछ, लौ न गुरुजी मलाई मन्त्र दीक्षा दिनु पर्यो, मलाई संसारबाट तार्नु पर्यो, म हजुरका शरणमा आएको छु। महात्माले भने ठिक छ। सन्यासी महात्मा थिए, कान फुके, मन्त्र दिए। मन्त्र के दिएछन्? सोहम सोहम, बस दुईटा अक्षर। हाँ यही मन्त्र यही हो, तर यसको जप गर्नुपर्छ धेरै। अब एउटा पिपलका रुखमुनि बसेर चौतारीमा आसन लगाएको छु, बिचारा घोके आएर सोहम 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 सोहम। उताबाट एउटा वैष्णव महात्मा आएछन्, उसले रटेको देखे बुझेको, ए बाबु के गरेको सोधेछन्। गुरुजी मन्त्र घोकेको छु, मन्त्र जपेको छु। तिम्रो मन्त्र अशुद्ध रहेछ, के तरौला? हो र गुरुजी, के अशुद्ध भयो लौ न भनिदिनुहोस्। मलाई त मेरा गुरुजीले यस्तै दिए चाहिँ लाग्थ्यो।
होइन दिन त यस्तै दिनुभयो होला, तर तिमीले एउटा अक्षर छोडे जस्तो छ। हो र? लौ न के छुट्यो भनिदिनुहोस् न। यसमा एउटा दा छुटेछ। यो सोहम मात्रै होइन, यसमा दा जोडेर भन त। दा जोडेर भन्दा दासोहम, दासोहम हो पूरा मन्त्र। अबदेखि दासोहम जप है। हुन्छ गुरुजी। अब ती वैष्णव महात्मा गए, उसले त्यहीँ बसेर फेरि सुरु गर्यो। अब दासोहम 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 दासोहम। केही दिनपछि फेरि एउटा सन्यासी महात्मा आएछन् उताबाट। यसो हेरे, दासोहम दासोहम। ए भाइ के गरिया छौ तिमी? गुरुजी मन्त्र जपिया छु हजुर। तिमीले मन्त्र अशुद्ध जपिया छौ, एउटा अक्षर छुटिया। हो र गुरुजी, लो न हजुरले पनि थपिदिनु न के छुटेछ। कति छुटिरहने रहेछ। के छुट्यो? एउटा स छुटिया। तिमीले मन्त्र जो जपिया छौ त्यो त सही छ, तर त्यसमा एउटा स थपेर जोड। त्यसमा सुरुमा स भन्न पर्छ। हो ल हुन्छ। स थपेर भन्दा के भयो? भन्दा दासोहम थियो के अरे, सदासोहम भयो। ए सदासोहम सदासोहम। अब फेरि ती महात्मा गए सन्यासी। अब फेरि सुरु भयो। सदासोहम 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 सदासोहम। अब केही दिन त्यही जपिरह्यो। फेरि केही दिनपछि एउटा अर्का वैष्णव आएछ। यसो सुनेछन्, जोर जोरसँग चिच्यार जप्या। ए के गरेको भाइ तिमीले? दाइ गुरुजी मन्त्र जपेको, मुक्ति हुन्छ कि भनेर। अब के को मुक्ति हुने? एउटा अक्षरै छुटिया छ तिम्रो मन्त्र। एउटा अक्षरको कमी छ। ल यो कति अक्षरको कमी हुँदो रहेछ। हजुरले पनि थपिदिनुहोस् त एउटा अक्षर के छुटेछ। एउटा द छुटिया छ, दा। दा छुटिया छ हजुर। ल हजुरले सुनाइदिनु कसरी हुन्छ। यसरी हुन्छ। तिमी सदा सोहम भनेको छौ, द जोडेपछि के हुन्छ? दास दासोहम। ल फेरि सुरु भयो। फेरि दास दासोहम दास दासोहम दास दासोहम दास दासोहम दास दासोहम। अब हामीले कल्पना गरौँ, एउटा निर्णयात्मक बुद्धि छैन। एउटा न इष्टमा भरोसा छ, न आफ्ना गुरुमा भरोसा छ। विश्वास छैन, मनमा खालि संशय छ। यो थपेर हुन्छ कि, यो गरेर हुन्छ कि, फलानालाई गुरु बनाए हुन्छ कि, उसलाई गुरु बनाए हुन्छ कि, उसलाई गुरु बनाए हुन्छ कि। जसको चित्त स्थिर छैन, दृढ छैन, विश्वस्त छैन, आश्वस्त छैन, त्यसको मुक्ति हुँदैन। त्यही भएर निर्णयात्मक बुद्धि हुनुपर्छ। बुद्धिमा विश्वास, पूर्ण विश्वास। एउटा कुरा यहाँ यो बुझिराखौँ, गुरु बदलेर या धेरै गुरु बनाएर कल्याण हुने होइन। हेर्नु, उदाहरणको लागि भनौँ, एकलव्यलाई गुरुजीले न मन्त्र दिनुभयो, न दीक्षा, न शिक्षा, ठुक्राइदिनु भयो। जा तल म दिन सक्दिनँ। तर पनि उसले जसलाई गुरु ठानो मनले, उसले नफरत गरेन। आफ्नो श्रद्धालाई रत्तीभर कम हुन दिएन। गुरुजीले ठुक्राउँदाखेरि पनि उसले गुरुजीको माटाको मूर्ति बनाएर राख्यो। फुल चढायो, माला हार चढायो, प्रणाम गर्यो, श्रद्धा गर्यो। और विद्या यति सिखो कि यो संसारको सबभन्दा ठुलो धनुर्धर भयो। पछि गुरुजीले गुरुदक्षिणामा अङ्गुठो काटेर माग्नुभयो। उसले अङ्गुठै काटेर दियो गुरुजीले। निष्ठा भनेको गुरुका प्रति र इष्टका प्रति त्यस्तो दृढ हुनुपर्छ, त मुक्ति हुन्छ। फल दिने बिल्कुल सत्य कुरा हो यो। फल दिने न त भगवानले हो, न गुरुले हो, न सन्त महात्माले हो। फल दिने भनेको वास्तवमा
उसको आफ्नै श्रद्धाले हो। श्रद्धा छ भने श्रद्धानुरूप फल प्राप्त गर्छ। श्रद्धानुरूपम फल हेतुकत्वात्, यदि श्रद्धा छैन भने भगवानले पनि आएर त्यसलाई मुक्ति दिन सक्नुहुन्न, भगवानले पनि आएर त्यसलाई कृपा गर्न या भक्ति दिन सक्नुहुन्न। उदाहरणको लागि भनौँ भने भगवानले के दुर्योधनलाई देख्नुभएको थिएन, भगवानले के कंसले भगवानलाई देखेका थिएन। कल्पना गर्नुहोस् न कि रावण कुम्भकर्णले के भगवानलाई देखेका थिएनन्, भगवानलाई त खुब देखेका थिए, तर पनि भगवानले तिनलाई किन सन्त बनाउन सक्नु भएन, किन भक्ति दिन सक्नु भएन, किन आफ्ना चरणको अनुराग प्रेम दिन सक्नु भएन? किनकि तिनीहरूको पासमा श्रद्धाको थिएन, किनकि तिनीहरूको पासमा श्रद्धा थिएन। गंगाजीमा जल कति छ यो नाप्ने जरुरत छैन, तौल्ने जरुरत छैन, यो तर्क गर्ने जरुरत छैन। बरु तर्कै गर्ने हो भने त गंगाजीको जल लिएर आउने वाला हाम्रो पात्र, हाम्रो भाँडो कत्रो छ, यो पो तर्क गर्ने हो त। गुरु गोविन्दका पासमा शक्ति कति छ यो तर्क गर्ने होइन, बरु हामीले प्राप्त गर्ने पात्र कत्रो छ, पात्रता कति छ, हाम्रो श्रद्धा कति अनुपातमा छ, यसलाई यदि हामीले अनुसन्धान गर्न थाल्यौँ भने, यसलाई यदि हामीले विचार गर्न थाल्यौँ भने निश्चित कल्याण हुन्छ। त आफ्नो पात्रता बढाउने प्रयास गरौँ, आफ्नो श्रद्धालाई बढाउने प्रयास गरौँ, आफ्नो श्रद्धाको वृद्धि गर्ने प्रयास गरौँ, न कि यही सुखदेव स्वामी भन्नुहुन्छ, राजन यो तिमीले पायौ, सम्यक व्यवस्थिता बुद्धि तब राजर्षि सत्तम वासुदेव कथायाम ते यज्जाता नैष्ठिकी रति। वासुदेव भगवानका श्री चरणमा तिम्रो नैष्ठिकी रति जो प्राप्त भइसकेको छ, यही नै मुक्तिको लागि पर्याप्त साधन हो। भगवानका श्री चरणमा अनुराग, त्यो पनि नैष्ठिकी निर्मल भक्ति, निष्काम भक्ति, अनुराग यदि हुन्छ, निस्वार्थ अनुराग यदि भगवानका चरणमा हुन्छ भने अरू केही साधन गर्नु पर्दैन। योभन्दा ठुलो साधनहरू के हुँदैन। आऊ म तिमीलाई अवश्य सुनाउँछु, म तिमीलाई अब कथा सुनाउँछु भनेर सुखदेव स्वामी कथा सुनाउन लाग्नुभयो। यो अर्को भागमा निवेदन गरौँला।